चौतर्फी आलोचना भएपछि वर्षाले माफी माग्दै भनिन्, नेपाल मेरी जननी जन्मभूमि हुन्। आज बिहानदेखि वर्षा राउतले दिएको अभिव्यक्तिलाई लिएर सामाजिक सञ्जाल तातेको छ। सामाजिक सञ्जालमा उनले नेपाल भारत सीमाको विषयमा अनावश्यक विवाद सृजना गरेको भन्दै एउटा भिडियो क्लिप सार्वजनिक गरेकी छिन्। उनले भारत र नेपालका पत्रकारहरू मिलेर दुई देश बीचमा फाटो ल्याउने काम गरिरहेको भन्दै भिडियोमा भनेकी छिन्। देशको माया लाग्छ भन्दैमा, यो हाम्रै हो, तिमीहरूले किन यस्तो गरेको भनेर झगडा गर्ने कुरा होइन, यो त टेबल टक गरेर यताको सरकार र उताको सरकार मिलेर गर्ने कुरा हो, यहाँ त दुवै तर्फका पत्रकारहरू मिलेर झगडा पारिरहेका छन्। अभिनेत्री भिडियो क्लिपमा भारतीय साथीहरूलाई अब के भन्ने भन्ने भइरहेको समेत उल्लेख गरेकी छिन्। उनले भनेकी छिन्, मेरो इन्डियन साथीहरूसँग मैले कसरी फेस गर्ने अनि इन्डियन साथीहरूले मसँग कसरी फेस गर्ने भइरहेको छ। अभिनेत्री राउतको यो अभिव्यक्तिको सामाजिक सञ्जालमा निकै विरोध भइरहेको छ। सामाजिक सञ्जालमा बलिउडकी स्टार अभिनेत्री मनिषा कोइरालासँग वर्षा राउतलाई जोडेर आलोचना भइरहेको छ। 25 वर्ष बलिउडमा बिताएकी मनिषा कोइरालालाई आफ्ना प्रशंसक साथीहरूको चिन्ता नहुने तर नेपाली अभिनेत्रीलाई भारतीय साथीहरूको चिन्ता भएको भन्दै वर्षामाथि सामाजिक सञ्जाल प्रयोगकर्ताहरू खनेका छन्। उनलाई गाली गर्नेको ठुलो जमात नै छ। उनको इन्स्टाको फ्लावर्स घटाउनेदेखि लिएर उनको फिल्म बहिष्कार गर्नेसम्मको कुरा भए, अब उनीले यसको बारेमा खण्डन गरेकी छिन्। उनले नेपाल मेरो जननी भूमि हुन् भन्दै फेसबुकमा यस्तो लेखिन्, पढौँ जस्ताको त्यस्तै। सम्पूर्ण आदरणीय दर्शक तथा शुभचिन्तक साथीहरूमा नमन। कलाकार हुँ, त्यसमाथि अलिक भावुक स्वभावकी छु, त्यसैले कमसे कम कुनै पनि प्रकारको विवादबाट टाढा रहन खोज्छु। तर हिजो एउटा अन्तर्वार्तालाई लिएर जुन हो हल्ला गरियो त्यसले मलाई भावनात्मक ठेस पुगेको छ। हो, प्रत्यक्ष प्रसारण भइरहेको कार्यक्रममा बोल्दै जाँदा म कुनै कुरामा चुके होला, बोल्दै जाँदा जिब्रो चिप्लियो होला, तर मनभित्र आफ्नो देश आफ्नो राष्ट्रियताप्रतिको सम्मानमा म अलिकति पनि चुकेकी छैन, अलिकति पनि माथि तल परेकी छैन। संसारको कुन नागरिकलाई आफ्नो मातृभूमिप्रति माया हुँदैन होला र त्यसमाथि नेपाली कलाकार भनेर हाम्रो त पहिचान नै देश र राष्ट्रियतासँग जोडिएको छ। आफ्नो परिचयलाई नै अङ्गीकार गर्न सक्ने यति ठुलो र महान सम्मानलाई म उच्च ओहदामा राख्छु। म नेपाली हुँ, मलाई गर्व छ। हाल लिम्पिया धुरा लिपुलेक र कालापानीसम्मको भूमिलाई समेटेर जुन नक्सा जारी भयो त्यो हाम्रो भूमि हो र नेपाल सरकारले जुन कर्तव्य निष्ठता देखाएको छ म त्यसको समर्थनमा अग्रपङ्क्तिमा उभिन तयार छु। तर यो म जस्तो एउटा व्यक्ति एउटा नागरिक मात्रले समर्थन गरेर हुँदैन, हामी सबै नेपालीसँगै उभिएर समर्थन गर्नुपर्छ। समर्थन गर्नुपर्छ वार्ता गर्ने उचित वातावरणको, समर्थन गर्नुपर्छ तथ्य र सत्यको, समर्थन गर्नुपर्छ हामी दुई छिमेकीको प्रगाढ सम्बन्धको, समर्थन गर्नुपर्छ हाम्रो रोटी बेटी सम्बन्धको र सबैभन्दा धेरै समर्थन गर्नुपर्छ मानवता र मानवता धर्मको। यस्तो संवेदनशील समयमा भड्काऊ तत्त्वहरूले आक्रमण गर्न सक्छन्, दुई देशको अन्तर्देशीय सम्बन्ध बिगार्न सक्छन्, जुन कुरा भारतीय मिडियाहरूले उचालेका केही शब्दहरूबाट देखिन थालेका छ। यस्तै असभ्य र असत्य पत्रकारिता हाम्रो मिडियाले पनि नगरोस् मैले यही भन्न खोजेकी हुँ। नेपाल मेरी जननी जन्मभूमि हुन्, नेपाली सबै हामी दाजुभाइ दिदीबहिनी हौँ। नेपाली चेली मनिषा कोइराला दिदीले भनेका कुरालाई जसरी गर्वका साथ मैले सेयर गरेँ त्यसरी नै नेपाली भावनालाई म खुसीका साथ प्रस्तुत गर्न सधैँ तयार छु। मैले प्रत्यक्ष प्रसारण भइरहेको कार्यक्रममा बोलेका केही शब्दमा हेक्का नभएकाले केही गल्ती बोले होला, जसको सन्दर्भ टेढिएर गलत अर्थ लागे होलान्। यस्तो परिस्थिति खडा भएकामा क्षमा प्रार्थी छु र अब आइन्दा यसरी बोल्दा पक्कै हेक्का राख्छु। जय नेपाल, जय नेपाली, जननी जन्मभूमि, स्वर्गादपि गरी यसी।